आयोग शिक्षा र नेपाल धनगढीमा 091-523-368 Edufol Nepal. Radio Telemel 94.6 MHz. One step ahead. यस टेलीमेल समाचारका साथमा देव विकास बैंक। नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र सुदूरडेली.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा लक्ष्मीको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। कोरोना संक्रमणबाट आज एकै दिन 14 जनाको मृत्यु। देशभर 1201 जनामा संक्रमण पुष्टि। सुदूरपश्चिममा 28 संक्रमित थपिए। कैलाली हिरासतमै अभियुक्तको शंकास्पद मृत्यु हुन थालेपछि प्रहरीको सुरक्षामाथि नै प्रश्न। अनुसन्धानका लागि गठित छानबिन समिति पनि निरीह। गत वर्ष हावाहुरीले करोडौंको नोक्सानी बेहोरेका केरा किसानले अझैसम्म राहत पाएनन्। बन्दाबन्दीले बजार नपाउँदा लगानी उठाउनै सकस। र सहारा विहीनको उद्धार गरिरहेका सङ्घ संस्था आफै बेसहारा। बन्दाबन्दीले सहयोग आउनै छाडेपछि खान बस्नै समस्या। नवजीवन अस्पताल प्राली धनगढी कैलालीमा नियमित विशेषज्ञ ओपीडी सञ्चालन सम्बन्धी सूचना। डाक्टर विदुरमणि ढकाल वरिष्ठ हार्ट जोड्नी तथा नसारोग विशेषज्ञ एमडी/एमएस अर्थो प्रत्येक दिन। डाक्टर जयराम केसी वरिष्ठ प्रसुति तथा महिला रोग विशेषज्ञ एमडी अब्स गाइनो प्रत्येक दिन। डाक्टर विक्रम हिराचन वरिष्ठ बाल रोग विशेषज्ञ एमडी पीजीआई चण्डीगढ भारत। डाक्टर गोविन्द तिवारी वरिष्ठ जनरल तथा ल्याप्रोस्कोपी सर्जन एमएस जर्नल सर्जरी पीजीआई चण्डीगढ भारत। डाक्टर रञ्जित पाण्डे वरिष्ठ पेट छाती तथा मुटु रोग विशेषज्ञ एमडी इन्टरनल मेडिसिन पीजीआई चण्डीगढ भारत। डाक्टर सुनिल भट्ट वरिष्ठ एनेस्थेसियोलोजिस्ट एवं क्रिटिकल केयर एमडी एनेस्थेसिया पीजीआई चण्डीगढ भारत। आरती शर्मा वरिष्ठ फिजियोथेरापिस्ट एमपीटी फिजियोथेरापी भारत लगायत विज्ञ चिकित्सकहरूको टोलीद्वारा नियमित रूपमा विशेषज्ञ चिकित्सकीय इमर्जेन्सी ओपीडी आईसीयू तथा सर्जरी रेडियोलोजी सेवा एवं परामर्श उपलब्ध गराइरहेको बेहोरा सहर्ष जानकारी गराउँदछौँ। पुनश्च यस अस्पतालमा सञ्चालनमा आएको निशुल्क सुत्केरी सेवा, स्वास्थ्य बिमा कार्यक्रम, हरेक आइतबार निशुल्क खोप सेवा तथा क्षयरोग क्लिनिक समेत सञ्चालनमा रहेको बेहोरा जानकारी गराइन्छ। थप जानकारीका लागि नवजीवन अस्पताल प्राइभेट लिमिटेड धनगढी कैलाली। फोन नम्बर 091-521-233। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशमा आज 28 कोरोना संक्रमित थपिएका छन्। धनगढी डडेलधुरा डोटी प्रयोगशालामा गरेको परीक्षणमा 28 जनामा संक्रमण पुष्टि भएको हो। धनगढी प्रयोगशालामा गरेको परीक्षणमा आज थप 20 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 368 नमुना परीक्षण गर्दा 20 जनाको कोरोना संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। धनगढीका 4 जना, टिकापुरका 1 जना, बर्दगोरियाका 2 जना, लम्की चुहा 1 जना र कञ्चनपुरको भीमदत्त नगरपालिकाका 12 जनामा संक्रमण पुष्टि भएको हो। नयाँ संक्रमितमा 9 महिला र 11 पुरुष रहेका छन्। यस्तै डडेलधुरा अस्पतालको प्रयोगशालामा गरेको परीक्षणमा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्लाको परशुराम नगरपालिकाका 2 जनामा कोरोना संक्रमण पुष्टि भएको अस्पतालका प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 152 नमुना परीक्षण गरिएकोमा
2 जनामा संक्रमण पुष्टि भएको भुसालले बताउनुभयो। डोटी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज 118 जनाको स्वाब परीक्षण गर्दा डोटीका 5 जना र अछामका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। डोटीको केआइसिम गाउँपालिकाका 2 जना, सायल गाउँपालिकाका 3 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै अछाम रामारोशन गाउँपालिकामा समेत 1 जनामा संक्रमण पुष्टि भएको डोटी अस्पतालले जनाएको छ। पछिल्लो 24 घण्टामा 1201 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,176 नमुना परीक्षण गर्दा 416 महिला र 785 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 53,120 पुगेको छ। उनीहरूमध्ये यसैसँग कुल संक्रमितको संख्या 53,120 पुगेको छ। उनीहरूमध्ये 336 जनाको मृत्यु भएको छ भने 37,524 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 852 जना डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट थप 14 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 336 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। नेपालमा आजको आरटीपीसीआर 10,176 गरी जम्मा 8,31,362 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,201 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,354 रहेको छ। कोभिड-19 संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू 852 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 37,524 जना। धनगढी उपमहानगरपालिकामा तयार गरेको आइसोलेसनका शय्याहरू खाली जस्तै छन्। ठूलो संख्यामा संक्रमितहरू सरकारी आइसोलेसनमा छैनन्। अहिले धनगढी उपमहानगरपालिकामा 157 जना संक्रमित छन्, तर उनीहरू सरकारी आइसोलेसनमा भन्दा बढी घरमै बसिरहेका छन्। आइसोलेसन भन्दा घरमा धेरै संक्रमितहरू रहेकाले जिल्लामा कोरोना संक्रमण फैलिने हो कि भन्ने चिन्ता स्वास्थ्य अधिकारीहरूलाई छ। धनगढीमा स्थानीय तहले 2वटा आइसोलेसन बनाएका छन्। प्रदेश सरकारले एउटा कोरोना अस्पताल तयार पारेको छ। धनगढी उपमहानगरपालिकाले वडा नम्बर 15 करनीमा तयार पारेको 200 बढी क्षमताको आइसोलेसन कक्षमा हाल 15 जना मात्रै संक्रमित छन्। उपमहानगरपालिकाले बी पोलिटेक्निकलाई पनि आइसोलेसन बनाएको छ। 1200 को उक्त आइसोलेसनमा 4 जना मात्रै संक्रमित छन्। प्रदेश सरकारले संक्रमितहरूको उपचारको लागि अस्थायी कोरोना अस्पताल तयार गरेको छ। 4800 को उक्त अस्पतालमा अहिले 8 जना मात्रै संक्रमित उपचाररत छन्। यी बाहेक 121 सक्रिय संक्रमित अहिले पनि घरमै रहेको उपमहानगरपालिकाको स्वास्थ्य शाखाले जानकारी दिएको छ। कैलालीमा प्रहरी हिरासतमै अभियुक्तहरूले ज्यान गुमाउन थालेका छन्। साउन 26 गते फुलबारीमा सीमा प्रहरी चौकीको हिरासतमा रहेका अमर बहादुर चन्द घाँटी रेटिएको अवस्थामा फेला पर्नुभयो। त्यसको 1 महिना नपुग्दै जिल्ला प्रहरी कार्यालय कैलालीको हिरासतमा रहेका 19 वर्षीय रोशन विक शुक्रबार बिहान मृत फेला परे। तर प्रहरी हिरासतमै अभियुक्तले ज्यान गुमाउन थालेपछि प्रहरीको भूमिकामाथि पनि प्रश्न खडा हुन थालेको छ। फोन भट्टको रिपोर्ट। पछिल्लो समय कैलालीमा प्रहरी हिरासतमै अभियुक्तहरूको शंकास्पद मृत्यु हुन थालेपछि प्रहरीको सुरक्षामाथि नै प्रश्न चिन्ह खडा भएको छ। प्रहरीले पक्राउ गरी हिरासतमा राखेको केही दिनमै अभियुक्तले प्राणत्याग गरेको अवस्था भेट्न थालेपछि जनाक्रोश बढ्नुका साथै प्रहरीमाथिको विश्वासमा समेत मत्थर हुँदै गएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीले भदौ 22 गते डाकाचोरी मुद्दामा पक्राउ गरेका धनगढी उपमहानगरपालिका 1 का रोशन विकले 4 दिनपछि प्रहरी हिरासतमै आत्महत्या गरेको जानकारी गराइयो। तर 19 वर्षीय विकले आत्महत्या गर्नुपर्ने अवस्था नरहेको भन्दै पीडित परिवारले प्रहरी कार्यालयमा वास्तविकता बाहिर ल्याउन माग राख्दै नाराबाजी सहित विरोध प्रदर्शन गरे। तर कैलाली प्रहरीले भने हिरासत कक्षको शौचालयमा मृत फेला परेका विकले आत्महत्या गरेको हुन सक्ने भन्दै थप अनुसन्धान भइरहेको जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता समेत रहनुभएका प्रहरी नायब उपरीक्षक प्रतीक विष्ट
कस्टडी भित्रको त अब शौचालयमा घटेको घटना हो। अब त्यसमा देख्ने अब कस्टडी भित्र रहेका 14 जना पनि हुनुहुन्छ। अब त्यसमा प्रहरीले लगेर गरेको भन्ने चिज चाहिँ अब झुटो हो हैन। त्यो तथ्य घटना भनेको उ आफै गएर आफैले घटाएको घटना। तपाईको दिमागमा के चलिरहेछ, मेरो दिमागमा के चलिरहेछ भन्ने नाप्ने जान्ने अहिलेसम्म मेसिन पनि भएको छैन, प्रविधि पनि छैन। त्यो कसरी पत्ता लगाउन सकिन्छ? भनेपछि प्रारम्भिक अनुसन्धानका क्रममा उहाँले सर्टलाई खोलेर घाँटीमा बाँधेर आत्महत्या गर्नुभयो भन्ने हो सर? प्रारम्भिक अनुसन्धान होइन, भएको कुरै त्यही हो। अब त्यसमा अब विभिन्न निकायबाट अनुसन्धान टोलीहरू गठन भएको छन्। आएर सत्य तथ्य बुझ्ने काम भइरहेको छ। सत्य जे हो त्यही हो। डीएसपी विष्टले आत्महत्या गरेको अडान लिए पनि आफन्त र छरछिमेकले भने त्यो कुरा अस्वीकार गर्दै शुक्रबार न्यायको माग राख्दै प्रहरी कार्यालय घेराउ समेत गरे। यद्यपि प्रहरी हिरासतमै अभियुक्त मृत फेला परेको यो पहिलो घटना भने होइन। यसअघि गत साउन 28 गते कैलालीको धनगढी उपमहानगरपालिका फुलबारीका अमरबहादुर चन्द घाँटी रेटिएको अवस्थामा फेला पर्नुभयो। बिकको सबको प्रकृति जस्तै देखिने गरी चन्द पनि शौचालयमा घाँटी रेटिएको अवस्थामा फेला पर्नु भएको थियो। तर प्रहरीले भने चन्दले पनि आत्महत्या गरेको अडान लिएको थियो। स्थानीयको अवरोधपछि थप अनुसन्धानका लागि एसपी राजीव बस्नेतको नेतृत्वमा छानबिन समिति पनि गठन गरियो। छानबिन समितिले उक्त घटनामाथि प्रतिवेदन तयार गरेको छ। तर उक्त घटनाको वास्तविकता अझै बाहिरिएको छैन। तर हिरासतमा चन्द मृत्यु प्रकरणमा सुरुवातीमा प्रहरीले लिएको अडानलाई प्रतिवेदनमा समेटेका बस्नेतलाई फेरि जिल्ला प्रहरी कार्यालय कैलालीको हिरासतमा मृत फेला परेका बिकको अनुसन्धानका लागि तोकिएको छ। बस्नेत भने सूक्ष्म अनुसन्धान अगाडि बढाइरहेको बताउनुहुन्छ। त्यो एउटा भवितव्य नै हो। त्यो काटेकी त्यो ब्लेडले धारिलो उनले प्रयोग भएकै हो हैन। त्यो धारिलो हतियारबाटै मृत्यु भएको छ। भनेपछि धारिलो हतियार आफैले प्रयोग गरे कि या कसै अरूले प्रयोग गर्यो भन्ने हो सर? आफैले गरे हो। त्यो टोयलेटमा त्यो त एक्लै भएको अवस्था हो। अब कारण त अहिलेसम्म हेर्दाखेरि त्यही अब ह्याङ्गिङ केस देखिएको छ। अब थप पोस्टमार्टम पनि आउला। पोस्टमार्टम आएपछि केही खुल्ला। अब यो विषयमा जिल्लाहरूले पनि अनुसन्धान गरेकै होला नि। कैलालीमा प्रहरी हिरासतमै अभियुक्तहरू मृत फेला पर्न थालेपछि राष्ट्रिय मानव अधिकार आयोगले पनि ध्यानाकर्षण भएको जनाएको छ। हिरासतमा बिक मृत्यु प्रकरण बुझ्न राष्ट्रिय मानव अधिकार आयोग सुदूरपश्चिमको टोलीले शनिबार प्रहरी कार्यालयको अनुगमन गरेको हो। तर प्रहरी हिरासतमा अभियुक्तहरू असुरक्षित बन्न थालेपछि थप प्रश्न चिन्ह खडा भएको बताउनु हुँदै राष्ट्रिय मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेशका प्रमुख झङ्कर रावल हिजो घटना मात्र होइन, अब जिल्ला प्रहरी कार्यालयमा योभन्दा अगाडि पनि घटना भएको छ। धेरै पुरानो भएको छैन। अब आत्महत्या हो अथवा बसेबाट चाहिँ चोटपटक लागेर मृत्यु भएको भन्ने कुराहरू अथवा अपराधीबाट यातना पाएको जुन कुरा बाहिर आएको छ, अब आफन्तहरूले आरोप लगाएका छन्, ती कुराहरू अनुसन्धानपछि पत्ता लाग्ने कुराहरू हो। त्योभन्दा पनि महत्त्वपूर्ण के छ भन्दाखेरिमा अब कुनै पनि व्यक्तिहरू विभिन्न अभियोजनमा प्रहरीको कस्टडीमा भन्नु आइसकेको जुन सुरक्षाको कुराहरू छ त्यसमा एउटा चाहिँ प्रश्न चिन्ह छ होइन। किन भन्दाखेरिमा कुनै पनि व्यक्ति राज्यको निकाय सुरक्षा निकायको कस्टडीमा अथवा हिरासतमा आइसके पछाडि उसको सम्पूर्ण सुरक्षाको जिम्मेवारी भनेको राज्यकै सुरक्षा निकायकै काम हो। तर आखिर जुन घटनाहरू घट्छन् त्यो घटनाहरूको चाहिँ जिम्मेवारी भनेको चाहिँ अन्तत अब राज्यले नै जवाबदेही बन्नुपर्ने। दोषी देखिन गई अभियुक्त विरुद्ध मुद्दा दायर गरी अदालतसम्म न्याय निरूपणका लागि पठाउन प्रहरीले कानुनिक प्रक्रिया अगाडि बढाउनु पर्ने हो। तर न्यायालयको ढोकासम्म पुग्न नपाउँदै अभियुक्त प्राण त्याग गर्न थालेपछि प्रहरीको भूमिका प्रति शंका उब्जिएको छ। घटनाको सत्य तथ्य चाँडै बाहिर आउन जरुरी छ। रेडियो डेली मेलका लागि भुवन भट्ट, धनगढी। प्रहरी हिरासतमा मृत अवस्थामा भेटिएका युवकको आफन्तले सब बुझेका छन् लगायतका समाचार र अन्य रिपोर्ट हामीसँग बाँकी नै छन्। समाचारमा एकैछिन विश्रामको पालो। सुदूरपश्चिमाञ्चल माध्यमिक विद्यालय एसपीए को कक्षा 11 मा भर्ना सम्बन्धी सूचना। उपलब्ध संकाय तथा विषयहरू विज्ञान, व्यवस्थापन, होटल म्यानेजमेन्ट, मानविकी, शिक्षाशास्त्र र कानुन विषय। अनलाइन फारम भर्नका लागि एसपीए को वेबसाइट www.spa.edu.np मा लगइन गरी भर्न सकिनेछ। साथै प्रवेश परीक्षाका लागि दोस्रो सूचना प्रकाशित गरिनेछ। विस्तृत जानकारीका लागि सुदूरपश्चिमाञ्चल माध्यमिक विद्यालय एसपीए सन्तोषी टोल धनगढी। सम्पर्क नम्बर 091 520 392, 98 48 46 41 72 र 98 41 46 92 75। आयो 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 के ज्येष्ठ आयो, ब्रिज कोर्स र लोक सेवा अफर लि आयो।
केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ। लोकसेवा तर्फ शाखा अधिकृत नायब सुब्बा, खरिदार अमिन, अनमी, अहेब, महिला विकास, ब्रज। शिक्षक सेवा तर्फ मावि तह, निमावि तह, प्रावि तह। ब्रिज कोर्स तर्फ ओभरसियर, फार्मेसी, ल्याब, सिएमए, एएनएम, एचए, स्टाफ नर्स, फरेस्ट्री, म्यानेजमेन्ट, साइन्स। हाम्रा विशेषताहरू ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने, साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने, अत्यन्तै सुविधा सम्पन्न प्रविधि युक्त कक्षा कोठा, आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको। सम्पर्क कीर्ति गंगा इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी, केजिस्ट, लोकेन्द्र मोहन सदन, एसपीए जाने चोक, 091 524 247, 98 017 052 96 र 98 62 48 07 06। सर्वसुलभ मूल्यमा पढ्न आउँ सब, अध्ययन गरी यसमा फाइदा लिउँ सब। पछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रहरी हिरासतमा मृत अवस्थामा भेटिएका युवकको आफन्तले सब बुझेका छन्। प्रहरीले घटनाको छानबिन गर्न प्रहरी उपरीक्षकको नेतृत्वमा छानबिन समिति गठन गरेपछि शुक्रबार साँझ पोस्टमार्टम गरेर आफन्तले सब बुझेका हुन्। भदौ 22 गते चोरी आरोपमा पक्राउ परेका धनगढी उपमहानगरपालिका 1 का 19 वर्षीय रोशन विक शुक्रबार बिहान प्रहरी हिरासतमा मृत अवस्थामा फेला परेको प्रहरीले बताउँदै आएको छ। शुक्रबार बिहान आफ्नै सर्टले प्रहरी हिरासतको शौचालयमा झुन्डेको भन्दै प्रहरीले विकलाई अस्पताल पुर्याएका थिए। तर अस्पताल पुर्याउने बित्तिकै डाक्टरले उनको मृत घोषणा गरेको थियो। प्रहरीले शौचालय गएका बेला झुन्डेर आत्महत्या गरेको बताए पनि उनका आफन्तले भने हत्या गरिएको दाबी गरेका छन्। धनगढी स्थित दिनै संचार गृहभित्रै सांघातिक आक्रमण गर्ने र कुटपिट गर्ने विरुद्ध जिल्ला प्रहरी कार्यालय कैलालीमा जाहेरी दर्ता गरिएको छ। शुक्रबार संचार गृहभित्रै प्रवेश गरेर सहसम्पादक जनक विष्टमाथि कुटपिट भएको थियो। व्यवस्थापक अमिता कोर, प्राविधिक कल्पना सिंहमाथि पनि 20-25 जनामा आएको समूहले हातपात गरेको हो। कार्यालयभित्र आएर आक्रमण गर्ने 20 जनाको नाममा जाहेरी दर्ता भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। सार्वजनिक हित विरुद्धको कसुरमा जाहेरी दर्ता गरिएको हो। लामो समयसम्म पनि सडक मर्मत नगरेको भन्दै धनगढीका स्थानीय आन्दोलित भएका छन्। धनगढीमा स्थित पुरानो भन्सार रोडको सडक स्तरोन्नति गर्नुपर्ने माग राख्दै प्रदर्शन गरिएको छ। उपमहानगरपालिकाको वडा नम्बर 2 पिपल चौतारामा साझा पार्टी अभियान विभाग कैलालीले प्रदर्शन गरेको हो। धनगढीको महत्वपूर्ण सडकको रूपमा रहेको उक्त सडकको मर्मतको लागि जनप्रतिनिधिले चासो नदिएको भन्दै दबाब दिन प्रदर्शन गरिएको वडा नम्बर 2 का स्थानीयले बताएका छन्। सहभागीहरूले वडाको विकास, बजेट, वडाको विकास लगायत विषयमा प्ले कार्ड समेत प्रदर्शन गरेका थिए। हावाहुरी र असिनाले नष्ट गरेको बालीको क्षतिप्रति र राहत कृषकले पाउन सकेका छैनन्। गत वर्षको जेठमा आएको हावाहुरीले कैलाली कञ्चनपुरका केरा खेतीमा करोडौंको क्षति भएको थियो। तर किसानले हालसम्म आवश्यक बाहेक सामान्य राहत पनि पाउन सकेका छैनन्। यस वर्ष कोरोना कहरका कारण बजार नपाउँदा उत्पादित केरा बारीमै सडेपछि लगानी उठाउनै मुस्किल भइरहेको उनीहरूको दुखेसो छ। जीवन विष्टको रिपोर्ट। अरे बेहाल छ सर। अब केराको त अब कुरै नगर। अब यो ठिक हाम्रो अब सिजन हुने बेला अब कहिले अब प्रकृतिले उ गर्छ, कहिले अब प्रकृति भन्ने के भन्ने यो अब यो कोरोनाले गर्दाखेरि अब मार्केट बन्द गरिदिन्छन्। अब केरा खेतमै अब सडिरहेछ, गाह्रो छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाका पूर्ण बहादुर साउदले 20 बिघामा केरा खेती गरिरहनु भएको छ। गत वर्ष जेठमा आएको हावाहुरीले लाखौंको केरा नष्ट गरेको राहत नपाउँदै फेरि यस वर्ष कोरोना कहरका कारण केरा बारीमै सड्न थालेपछि लगानी पनि नउठ्ने चिन्ताले उहाँ निराश हुनुहुन्छ। राहतको लागि कृषि मन्त्रालयमा फाइल बुझाउनुहोस् भन्नुभयो होइन कृषि मन्त्रालयको सरहरूले। अनि हामीले कैलाली कञ्चनपुर लगायतको त्यो सबै अब कलेक्सन गरेर त्यो फाइल बुझाइयो। त्यसपछि पटक पटक अब हामीले बुझ्यौँ। अब हुन्छ मुख्यमन्त्री कार्यालयबाट हुन्छ भन्दा त्यति कसैले केही गर्दै गरेन। अनि आएर मन्त्रालय पाउँदै पाइएन। मन्त्रालयमा पनि गएर कुरो गरियो। हुन्छ अब यो मुख्यमन्त्रीबाट हुने भन्ने कुरा भयो। त्यतिकै थन्किए। अब किसानहरू फेरि कति दगुरे राख्ने ल
भइहाल्यो, छोडिदिनुहोस्, अब राज्यले कहिले पो हामीले के गरेको छ र भन्ने कुराहरू निस्केपछि त्यतिकै भयो। उहाँ त एक प्रतिनिधि किसान मात्रै हो। उहाँ जस्तै कैलाली कञ्चनपुरका हजारौं हेक्टरमा किसानहरूले केरा खेती गर्ने गरेका छन्, तर किसानहरूलाई बजार पाउन भने निकै समस्या पर्ने गरेको छ। गत वर्षको हावाहुरीले करोडौंको केरा नष्ट भयो। त्यसपछि स्थानीय तह, कृषि ज्ञान केन्द्र, निर्देशनालय र मन्त्रालयबाट राहत वितरण गरिने आश्वासन आयो। त्यसको झण्डै 1 वर्ष बित्दा पनि किसानहरूले आश्वासनका पोका बाहेक सामान्य राहत पनि पाएनन्। केरा व्यवसायी कैलालीका अध्यक्ष दिपेन्द्र चौधरी त्यति बेला त अब 1 वर्ष भन्दा बढी नै भयो के रे। त्यति बेला त अब जीव धनकै होइन ठुलो क्षति भयो। अब केरा झन् त्यसबाट अस्तित्व भन्ने कुरै भएन। त्यति बेलाको पनि हामीले चाहिँ पुरै तथ्याङ्कै सुदूरपश्चिम प्रदेशको कृषि मन्त्रालयमा हामीले तथ्याङ्क नै बुझाएका छौँ। अब हाम्रो त्यतिखेर अहिले कति छ भने चाहिँ 50-60 हेक्टर बराबरको चाहिँ केरा नष्ट भएको देखिन्छ त्यतिखेर। खास गरेर अब हामीले स्थानीय सरकार अनि त्यसपछि ज्ञान केन्द्र मार्फत ज्ञान केन्द्र अनि साथै के भन्छ यो प्रदेश कृषि मन्त्रालय सुनवाई भएन, राहत पाइएन। हजुर, अब हामीले रिपोर्ट चाहिँ गर्यौँ, आश्वासन भयो। गत वर्ष हावाहुरीले केरा नष्ट हुँदा निरीक्षणका लागि सरकारवालाहरू किसानको खेतमै पुगे। त्यसपछि किसानहरूले सबैको क्षति संकलन गरी प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा क्षति विवरण पेश गरे। तर हालसम्म राहत भने पाइएको छैन। हुन्छ भन्दै किसानहरूलाई टार्ने काम मात्रै भयो। मन्त्रालयका वरिष्ठ कृषि प्रसार अधिकृत गोकुल प्रसाद बोहरा क्षति भएपछि क्षतिपूर्ति अथवा भनौँ अब त्यो दिने भन्ने प्रोसेस सरकारी सेक्टरबाट गाह्रो छ। अब अर्को रह्यो गत वर्षको कुरा, नोक्सान भयो, त्यसपछि आश्वासन दिइयो, त्यसको के भयो भन्ने कुरा। हामीले चाहिँ भनौँ न अब यो प्राकृतिक प्रकोपबाट क्षति भएको किसानहरूलाई चाहिँ राहत भनौँ न, राहत नै भनिन्छ, क्षतिपूर्ति त हामीले दिनै सक्दैनौँ। राहतको एउटा मापदण्ड बनाएका थियौँ र लगभग 1 महिना 1.5 महिना अगाडि चाहिँ त्यो राहतको मापदण्ड पास भएको छ। अब राहतको मापदण्ड त पास भयो, अब त्यो राहत त चाहिँ कताबाट दिने भन्ने बजेट अहिले अब ठ्याक्कै मन्त्रालयसँग पनि नभएको र हाम्रो जुन अब प्रदेशको चाहिँ अब भनौँ न राहत विपद उद्धार समिति छ, त्यसमा चाहिँ यी कुराहरू राखिएको छ र अब प्रदेश सरकारबाट चाहिँ अब यसमा केही राहतका लागि बजेट विनियोजन भयो भने चाहिँ त्यताबाट हामीले उहाँहरूलाई केही सहयोग गर्न सकिन्छ। अब अर्को जस्तो भनौँ अहिलेको अब कोरोनाको कारणले केरा खेतीमा लकडाउनले केरा खेतीमा एकदमै नोक्सान गर्यो भन्ने कुरा आएको थियो। पछि बुझ्दै जाँदाखेरि अब त्यो त्यति नोक्सान भएको छैन। कोरोना कहरका कारण जारी बन्दाबन्दीले किसानको केरा पनि बारीमै चढिरहेको छ। तर बजारमा भारतीय केरा भने छ्यापछ्याप्ती रूपमा भेटिने गरेका छन्। गत वर्षको क्षतिको राहत नपाउँदै फेरि यस वर्ष बजार नपाएर केरा खेर जान थालेपछि केरा व्यवसायी निकै चिन्तित भएका छन्। रेडियो डेलिमेलका लागि जीवन विष्ट, धनगढी। राष्ट्रिय मानव अधिकार आयोग सुदूरपश्चिम प्रादेशिक कार्यालयले जिल्ला प्रहरी कार्यालय कैलालीको थुना कक्षको अनुगमन गरेको छ लगायतका समाचार र अन्य रिपोर्ट हामीसँग बाँकी नै छन्। समाचारमा फेरि पनि विश्रामको पालो। नवजीवन अस्पताल प्राली धनगढी कैलालीमा नियमित विशेषज्ञ ओपीडी सञ्चालन सम्बन्धी सूचना। डाक्टर विदुरमणि ढकाल वरिष्ठ हाड जोड्नी तथा नसारोग विशेषज्ञ MD/MS अर्थो प्रत्येक दिन। डाक्टर जयराम केसी वरिष्ठ प्रसुति तथा महिला रोग विशेषज्ञ MD/OBS गाइनो प्रत्येक दिन। डाक्टर विक्रम हिराचन वरिष्ठ बाल रोग विशेषज्ञ MD/PGI चण्डीगढ भारत। डाक्टर गोविन्द तिवारी वरिष्ठ जनरल तथा ल्याप्रोस्कोपी सर्जन MS जर्नल सर्जरी PGI चण्डीगढ भारत। डाक्टर रञ्जित पाण्डे वरिष्ठ पेट छाती तथा मुटु रोग विशेषज्ञ MD इन्टरनल मेडिसिन PGI चण्डीगढ भारत। डाक्टर सुनिल भट्ट वरिष्ठ एनेस्थेसियोलोजिस्ट एवं क्रिटिकल केयर MD एनेस्थेसिया PGI चण्डीगढ भारत। आरती शर्मा वरिष्ठ फिजियोथेरापिस्ट MPT फिजियोथेरापी भारत लगायत विज्ञ चिकित्सकहरूको टोलीद्वारा नियमित रूपमा विशेषज्ञ चिकित्सकीय इमर्जेन्सी OPD ICU तथा सर्जरी रेडियोलोजी सेवा एवं परामर्श उपलब्ध गराइरहेको बेहोरा सहर्ष जानकारी गराउँदछौँ। पुनश्च यस अस्पतालमा सञ्चालनमा आएको निशुल्क सुत्केरी सेवा, स्वास्थ्य बिमा कार्यक्रम, हरेक आइतबार निशुल्क खोप सेवा तथा क्षयरोग क्लिनिक समेत सञ्चालनमा रहेको बेहोरा जानकारी गराइन्छ। थप जानकारीका लागि नवजीवन अस्पताल प्राइभेट लिमिटेड धनगढी कैलाली। फोन नम्बर 091 521 233। क्या तमी HIV को औषधि ARV को खाइरहेछौ?
औषधि खान्ज्या तमलाई म स्वस्थ छु अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र HIV को औषधि प्रत्येक दिन नछुटाई खानु पर्छ। त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्। आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौं। HIV व्यवस्थापनको लागि राष्ट्रिय HIV र एड्स महासंघको अभियान। HIV रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनका सहयोगामी राष्ट्रिय HIV तथा एड्स महासंघबाटै जनहितमा जारी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय मानव अधिकार आयोग सुदूरपश्चिम प्रादेशिक कार्यालयले जिल्ला प्रहरी कार्यालय कैलालीको थुनुवा कक्षको अनुगमन गरेको छ। चोरी आरोपमा भदौ 22 गते पक्राउ परेका 19 वर्षीय रोशन विक शुक्रबार बिहान प्रहरी थुनुवा कक्षको शौचालय भित्रै झुन्डेको अवस्थामा फेला परेका थिए। प्रहरीले विकले आत्महत्या गरेको बताए पनि मृतकका आफन्तले भने कुटपिट गरी हत्या भएको आरोप लगाएका छन्। आयोगको सुदूरपश्चिम प्रादेशिक कार्यालयका निर्देशक झङ्कर रावलले प्रहरी थुनुवा कक्षको अनुगमन गरी त्यहाँको वस्तुस्थिति र घटनाका बारेमा जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक अनुपम शमशेर जबारासँग जानकारी लिएको बताउनुभयो। सहारा विहीनहरूलाई सहारा दिइरहेका केही संस्थाहरू नै अहिले सहारा विहीन भएका छन्। लामो समयको बन्दाबन्दीले सहारा दिइरहेका केही संस्थाहरू सङ्कटमा परेका हुन्। यसअघि केही दानदाताहरूले सहयोग गरिरहे पनि बन्दाबन्दी पछि न्यून मात्रामा सहयोग आउन निकै कठिनाई भइरहेको छ। पुष्कर पौडेलको रिपोर्ट। मुठीदानमा सञ्चालन भएका संस्थाहरू बन्दाबन्दीले गर्दा दाताहरूबाट कम सहयोग पाउँदा खान बस्न समेत समस्या झेलिरहेका छन्। बन्दाबन्दी पूर्व विभिन्न ठाउँहरूबाट सहयोग हुने गरे पनि अहिले सहयोग नआउँदा खान बस्नको समेत समस्या भइरहेको दृष्टि फाउन्डेसन नेपाल धनगढीकी सञ्चालिका कल्पना भट्ट बताउनुहुन्छ। समाजका दानदाताहरूले र जन्मदिनहरू अनि पुण्यतिथि अब वैवाहिक वर्षगाँठमा आउने व्यक्तिद्वारा सञ्चालित थियो। कोरोनाको कहर भनौँ यो लकडाउन पछि हामीलाई एकदम धेरै समस्या भएको छ। मान्छे आफैसँग छैन अनि हामीलाई दिनको आउँछ। हाम्रोमा त्यस्तो अहिले आउने जाने एकदमै बन्द छ। त्यसले गर्दाखेरि जस्तो हाट बजारबाट हामी तरकारी ल्याउँथ्यौँ, हप्तामा 3 दिन जान्थ्यौँ अनि त्यो पनि बन्द भएको भएर तरकारी नखाएकै 1.5-2 महिना भइसकेको छ। हामीले चाउचाउसँग भात खाने, दाल पनि सकिन आँटेको छ अनि त्यसले गर्दाखेरि आर्थिक अभाव त यति छ। खानको लागि पनि हाम्रो मुठीदानहरू उठ्थ्यो त्यो पनि छैन अनि धेरै गाह्रो भएको छ। लकडाउन भन्दा अगाडि अलि सहज थियो अनि सहजै त नभनौँ किनकि हाम्रो संख्या बढी छ। अब 45 जना छौँ हामी, 40 जना उहाँहरू हुनुहुन्छ। अब यति ठुलो परिवारलाई थोरैले त पुग्दैन। दृष्टि फाउन्डेसन मात्र होइन, धनगढीमै सहारा दिइरहेको मानव सेवा आश्रममा पनि बन्दाबन्दीले गर्दा समस्या भइरहेको छ। मानव सेवा आश्रमका सुदूरपश्चिम प्रदेश संयोजक आदर्श ढकाल 36 जना आश्रमका हाम्रा सहयोगापेक्षी व्यक्तिहरूले आश्रमको गरिमा बढाइरहनु भएको छ। त्यसमध्ये अहिले पुरुष 17 जना, महिला 16 जना र बालबालिका गरेर बालबालिका 3 जना गरी जम्मा 35 जना हुनुहुन्छ। परोपकारी मनहरूको मुठीकै सहयोगबाट चल्ने संस्था भएको हुँदाखेरि यसको प्रत्यक्ष मार त हामीलाई छँदैछ र त्यो मार हुँदै पनि दाताहरू आइरहनु भएको छ। पहिलाको भन्दा अलिक कम छ भए पनि अब धेरै थोरै समस्या त भइहाल्छ र अहिलेको वर्तमान परिस्थितिमा भन्नुपर्दा चाहिँ अहिले खाद्यान्नमा चामल, तरकारीहरू, दाल, आलुहरू चाहिँ हामीलाई अलिकति कम भएको महसुस हामीले गरिरहेका छौँ। हजुर थोरै मात्रामा घट्नु भएको छ तैपनि आइरहनु हुन्छ बेला बेलामा। पहिलाको भन्दा त धेरै नै कम भएको छ। दृष्टि फाउन्डेसन र मानव सेवा आश्रममा बन्दाबन्दीले समस्या भइरहे पनि धनगढीमै रहेको आमाको माया छात्रावासमा भने समस्या नभएको जनाएको छ। मासिक दाताहरू भएकाले समयमा खाद्यान्न लगायत अन्य सामग्रीहरू सहयोग गर्दै आएको आमाको माया छात्रावासका प्रमुख प्रवेश चौधरीले बताउनुभयो। यद्यपि विगतको तुलनामा बन्दाबन्दीमा कम सहयोग भएको उहाँको भनाइ छ। पहिला हाम्रो विद्यार्थीहरू टोटल 32 जना थियौँ। कोरोनाको महामारीले गर्दा लकडाउनले भाइहरूले एक्जाम दिएर कोही भाइहरू घर गएका छन्। त्योमध्ये 20 जना जति भाइहरू यहीँ बसिरहेका छन्। त्योभन्दा अगाडि नै पहिला हाम्रो मासिक रूपमा दिने दाताहरू हुनुहुन्थ्यो। अब लकडाउनले गर्दा अब सबैको समस्या भएकाले त्यसरी अब सहयोग त आएन तर दिइराख्नु नै भएको छ। आइराख्नुहुन्छ सहयोग गर्न टाइममा। हजुर पहिला भन्दा हल्का कमै भएको छ भनौँ। सबै हाम्रो सहयोगी दाताहरूले पुगाइराख्नु नै भएको छ भनेको टाइममा। सरकारले गर्नुपर्ने काम सङ्घ संस्थाले गर्दै आएका छन् तर पनि सरकारले यसतर्फ कुनै चासो दिन सकेको छैन। कि त सरकार आफैले असहाय अपाङ्गहरूलाई सहारा दिउन् नत्र भने सहारा दिइरहेका सङ्घ संस्थाहरूलाई सहयोग गर्न आवश्यक देखिन्छ। रेडियो टेलिमेलका लागि पुष्कर पौडेल, धनगढी।
कैलालीको टिकापुर 7 स्थित बगरमा परिणत भएको जमिन संरक्षणमा स्थानीय जुटेका छन्। वर्षौंदेखि नदी कटान र पटान भएर खेती गर्न नसकेको जमिनलाई स्थानीयले सामुदायिक वनका रूपमा विकास गर्न थालेका छन्। कैलालीको टिकापुर 7 कालाकुण्डा क्षेत्रमा मोहना नदी कटानले बनाएको बगरमा शुक्रबार वृक्षारोपण गरिएको छ। प्रस्तावित कालाकुण्डा सामुदायिक वनमा उपभोक्ताले 4500 बिरुवा रोपेका हुन्। बिरुवा रानी जमरा कुलरिया सिंचाई आयोजना टिकापुरले उपलब्ध गराएको हो। प्रस्तावित सामुदायिक वनका अध्यक्ष भिउराज साउदले आयोजनासँग बिरुवा माग गरेर वृक्षारोपण गरेको बताउनुभयो। स्थानीयले वन बनाउन थालेपछि त्यहाँ सिसम, खैर, बेत, लिप्टिस, ताकी, कोइरालो, बकाइनो, सिरिस र अमलाका बिरुवा रोपिएका हुन्। केही वर्ष अघिसम्म भारतले आफ्नो दाबी गर्दै आएको त्यहाँ गत वर्ष नेपाल र भारतको संयुक्त सर्वे टोलीले सीमा स्तम्भ मर्मत गरेपछि नेपालकै जमिन भएको टुङ्गो लागेको हो। जमिन सधैँ बाँझो रहने भएकाले स्थानीय स्तरमा छलफल गरी सामुदायिक वनका रूपमा विकास गर्न थालेको डल्फिन जलथर तथा जैविक विविधता संरक्षण नेपालका अध्यक्ष भोजराज ढुङ्गानाले बताउनुभयो। र चितुवाको छाला र हड्डीसहित आइतबार प्रहरीले नियन्त्रणमा लिएका बुङ्गल नगरपालिकाका 2 जनालाई वन कार्यालयले जमानतमा छाडेको छ। 3 दिन प्रहरी हिरासतमा राखिएका दुवैलाई छाला र हड्डीको परीक्षण रिपोर्ट काठमाडौँदेखि नाउन्जेलसम्म वन कार्यालयले जमानतमा छाडेको हो। बुङ्गल 6 का वडाध्यक्ष धनबहादुर सिंहको रोबरमा रिपोर्ट आएपछि हाजिर हुने गरेर छाडेको डिभिजन वन कार्यालयका निमित्त प्रमुख कर्ण खातीले बताउनुभयो। काठमाडौँ प्रयोगशालामा पठाउनु पर्ने र त्यहाँको रिपोर्टपछि मुद्दा चलाउनु पर्ने भएकाले त्यतिन्जेलसम्म अभियुक्तलाई पछि उपस्थित हुने गरी घर पठाइएको उहाँले बताउनुभयो। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। कोरोना संक्रमणबाट आज एकै दिन 14 जनाको मृत्यु। देशभर 1201 जनामा संक्रमण पुष्टि। सुदूरपश्चिममा 28 संक्रमित थपिए। कैलाली हिरासतमै अभियुक्तको शंकास्पद मृत्यु हुन थालेपछि प्रहरीको सुरक्षामाथि नै प्रश्न। अनुसन्धानका लागि गठित छानबिन समिति पनि निरीह। गत वर्ष हावाहुरीले करोडौंको नोक्सानी बेहोरेका केरा किसानले अझैसम्म राहत पाएनन्। बन्दाबन्दीले बजार नपाउँदा लगानी उठाउनै सकस। र सहाराविहीनको उद्धार गरिरहेका सङ्घ संस्था आफै बेसहारा। बन्दाबन्दीले सहयोग आउनै छाडेपछि खान बस्ने समस्या। हस्त अहिलेलाई समाचार सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेली मेल 94.6 मेगाहर्जसँगै मोबाइल एप्स र sudurudaily.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।